स्थानीय निकायका पूर्व जनप्रतिनिधिहरूको संस्था विकेन्द्रीकरण सहयोग समाज प्रजातन्त्रको संस्थागत विकास अधिकारको विकेन्द्रीकरण विकासमा व्यापक जनसहभागिता र स्थानीय सरकारको अवधारणालाई सहयोग पुर्याउने मूल उद्देश्यका साथ स्थापना गरिएको हो। समाजाल स्थानीय निकायको सुदृढीकरण र संवैधानिक व्यवस्थाका लागि सक्रियताका साथ लागि परेको छ। जिल्ला विकास समिति नगरपालिका र गाउँ विकास समितिहरूका साथै स्थानीय निकायका सङ्घ महासङ्घमा रहेर लामो अनुभव हासिल गरेका स्थानीय निकायका पूर्व जनप्रतिनिधिहरूको साझा संस्थाका रूपमा विक्रम सम्बत 2057 सालमा यस समाजको स्थापना गरिएको हो। स्थानीय सरकारको संवैधानिक व्यवस्था सङ्घीयता निर्वाचन लगायत स्थानीय सरकारको समग्र अवस्थाका विषयमा छलफल गर्न समाजले राजधानी लगायत चितवन विराटनगर र धनगढीमा सङ्घीयतामा स्थानीय सरकार विषय कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। सो कार्यक्रमहरूमा प्रमुख दलका शीर्ष नेताहरूका साथै विभिन्न दलका नेता विज्ञ र स्थानीय निकायका पूर्व जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न विज्ञहरूबाट कार्यपत्र पनि प्रस्तुत गरिएको थियो। काठमाडौँमा भएको गोष्ठीको समुद्घाटन संविधान सभाका सम्माननीय अध्यक्ष सुभाष चन्द्र नेमाङले गर्नुभएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल नेकपा एमालेका केन्द्रीय सदस्य नेत्रपन्थी एकीकृत नेकपा माओवादीका सभासद जक्कु प्रसाद सुवेदी विकेन्द्रीकरण सहयोग समाजका अध्यक्ष कृष्णलाल सापकोटा समाजका महासचिव रामचन्द्र पोखरेल नेपाल नगरपालिका सङ्घका अध्यक्ष डोरमणि पौडेल जिल्ला विकास समिति महासङ्घ नेपालका पूर्व अध्यक्ष माधव पौडेल लगायतले नयाँ संविधानमा स्थानीय सरकारको संवैधानिक व्यवस्था गर्नुपर्ने बताउनु भएको थियो। स्थानीय सरकारको प्रभावकारी व्यवस्था गर्नको लागि त्यसलाई हामीले हिजोको अनुभव समेतलाई ध्यानमा राखेर संविधानमा नै प्रष्ट व्यवस्था राखेर स्थानीय सरकारलाई सबल एउटा संस्थाको रूपमा विकास गर्न सक्नुपर्छ। त्यसो गर्दा नै हामी साँच्चैकै अर्थमा सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउन सक्छौँ। त्यसै गरी गोष्ठीलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल एउटा सिंहदरबारलाई 5-7 वा 10 सिंहदरबारमा रूपान्तरित गर्दैमा राज्यको पुनः संरचना हुँदैन र त्यो डेमोक्रेसीले साकार रूप लिँदैन। यो राज्य पुनः संरचना भन्नुहोस्, विकेन्द्रीकरण भन्नुहोस्, पावर डिभोल्युसन भन्नुहोस् अथवा के भन्नुहोस्, यो सबैको लक्ष्य टार्गेट के हो भन्दाखेरिमा डेमोक्रेसीलाई लोकतन्त्रलाई साकार रूप दिने हो। यो स्थानीय सरकारको जुन कन्सेप्ट चाहिँ आइसकेको छ र त्यो भनेको के भने यो चाहिँ स्वायत्तता गाउँ तहसम्म नि पुगोस्, त्योभन्दा पनि व्यक्तिको तहसम्म स्वायत्तता पुगोस् र हरेक व्यक्तिले अधिकारलाई चाहिँ नि प्रयोग गर्न पाओस् र चाहिँ नि आफ्नो आत्मनिर्णयको अधिकार हरेक व्यक्तिले गर्न पाओस् भन्ने किसिमको कन्सेप्टमा यो डेमोक्रेसीलाई पूर्ण साकार रूप दिने कन्सेप्टमा चार तहको कल्पना गरेका छौँ। गोष्ठीमा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य नेत्रपन्थी यो माथि अड्केर रहेको संवैधानिक रूपले व्यवस्था नगरिएको स्थितिमा स्थानीय सरकारको संविधानमा व्यवस्था गर्दा गर्दै पनि यदि छुट्टै व्यवस्था गरेर सङ्घीय प्रदेश र स्थानीय सरकार भन्ने व्यवस्था सँगसँगै गर्न सकिएन भने भोलि गएर फेरि पनि ढुङ्गा हुन्छ कि भनेर जुन आवाज उठाउनु भएको छ त्यसतर्फ ध्यान केन्द्रित हुन जरुरी हुन्छ भन्ने कुरा मलाई पनि लागेको छ। त्यसै गरी गोष्ठीमा आफ्नो धारणा राख्नुहुँदै एकीकृत नेकपा माओवादीका सभासद जक्कु प्रसाद सुवेदी राज्य पुनर्रचना भनेको तल्लो तहमा गएर पावर केन्द्रित गर्ने, वार्डमा पावर केन्द्रित गर्नु पर्यो, गाउँमा गर्नु पर्यो, नगरमा गर्नु पर्यो, जिल्लामा गर्नु पर्यो, प्रादेशिक सरकारहरूमा पावर केन्द्रित गर्नु। गोष्ठीलाई सम्बोधन गर्दै विकेन्द्रीकरण सहयोग समाजका अध्यक्ष कृष्णलाल सापकोटा सरकार लोकतन्त्रप्रति इमान्दार भए संविधानमा नलेखिए पनि यति धेरै काम हुन सक्दो रहेछ, तर 2059 पछिका सरकारहरूलाई देश हिंसामा जलिरहेको बेला त स्थानीय निर्वाचन गराउन असजिलो थियो होला, शान्ति सम्झौता भएपछि पनि यसतर्फ कसैको ध्यान गएन। स्थानीय सरकारको कुरा एकछिन यतातिर एकातिर हामीले पन्छाए पनि कालान्तरमा सम्पूर्ण संरचनाको कुरा गर्दा सबै तहको संरचनाको उत्तिकै महत्त्व हुन्छ। गोष्ठीमा बोल्दै नेपाल नगरपालिका सङ्घका अध्यक्ष टोरमणि पौडेल स्थानीय सरकारको जुन रिक्तता छ त्यो रिक्ततालाई परिपूर्ति गर्नुपर्छ। स्थानीय सरकार
नै प्रजातन्त्रको मेरुदण्ड हो। त्यसैगरी गोष्ठीमा जिल्ला विकास समिति महासंघ नेपालका कार्यकारी महासचिव हेमराज लामिछाने लगायतले नयाँ संविधानमा स्थानीय सरकारको स्पष्ट संवैधानिक व्यवस्था गर्नुपर्ने बताउनु भएको थियो। उहाँहरूले स्थानीय निकायलाई जनताप्रति उत्तरदायी बनाउन र स्थानीय निकायका काम कारबाहीहरूलाई पारदर्शी बनाउन स्थानीय निकायको छिटोभन्दा छिटो निर्वाचन गर्नुपर्ने कुरामा पनि जोड दिनुभएको थियो। गोष्ठीमा विज्ञहरूबाट कार्यपत्र पनि प्रस्तुत गरिएको थियो। अब हुने राज्यको पुनर्संरचनामा स्थानीय सरकारको संवैधानिक व्यवस्था गर्ने र दुई तहको स्थानीय सरकार बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ संस्थागत रूपमा चाहिँ त्यो निर्णय पनि गरेर त्यसको पैरवी र वकालतीको काम गरेका छौँ। स्थानीय सरकारको संवैधानिक व्यवस्था, संघीयता, निर्वाचन लगायत स्थानीय सरकारको समग्र अवस्थाका विषयमा छलफल गर्न स्थानीय निकायका पूर्व जनप्रतिनिधिहरूको संस्था विकेन्द्रीकरण सहयोग समाजले चितवनमा पनि संघीयतामा स्थानीय सरकार विषय क्षेत्रीय स्तरको कार्यशाला गोष्ठी आयोजना गर्यो। सो गोष्ठीको समुद्घाटन एकीकृत नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। सो अवसरमा गोष्ठीलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्ड सिङ्गै देशलाई एकताबद्ध गर्नको लागि केन्द्रमा एउटा बलियो इन्स्टिट्युसन भएन भने त्यो बलियो इन्स्टिट्युसन बिना चाहिँ फेरि हामी संघीयतालाई फेक्न सक्दैनौँ। त्यसै गरी गोष्ठीलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर रामचरण महत संघीयताले देश टुक्रिहाल्छ भन्ने पनि कुरो होइन। संघीयताले अनि सबै समस्याको समाधान गरिन्छ भन्ने पनि हुँदैन। तर संघीयताका चुनौतीहरू के हुन् त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। संघीयता भने सजिलो व्यवस्था होइन, एकात्मक व्यवस्था जस्तो सजिलो व्यवस्था होइन। संघीयता भने महँगो व्यवस्था हो र कठिन व्यवस्था। यो व्यवस्थालाई सफलतापूर्वक अगाडि बढाउनको लागि संरचना पनि मा पनि राम्रोसँग बुद्धि पुर्याउनु पर्यो, गम्भीरता पुर्याउनु पर्यो र सङ्घीय संरचनाको निर्माण भइसकेपछि पनि यसको व्यवस्थापन राम्रोसँग हुनु पर्यो। विकेन्द्रीकरण सहयोग समाजले विराटनगरमा संघीयतामा स्थानीय सरकार विषय क्षेत्रीय स्तरको कार्यशाला गोष्ठी आयोजना गर्यो। सो गोष्ठीको समुद्घाटन एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गर्नुभएको थियो। सो अवसरमा गोष्ठीलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपाल स्थानीय तहलाई अधिकार सम्पन्न गराएनौ भने, संवैधानिक हामीले मान्यता दिएनौ भने, संवैधानिक संरचनाको रूपमा राखेनौ भने त्यो प्रान्तीय सरकारको गोष्ठीलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुजाता कोइराला स्थानीय सरकार कस्तो हुनुपर्छ या कसरी बन्नुपर्छ या भन्नु पर्दैन भन्ने जुन एउटा डिस्कसनहरू भइरहेको छ त्यो चाहिँ नि यहाँ अब सुरुवात भयो, यसले चाहिँ नि एउटा राम्रो निष्कर्ष ल्याउँछ भन्ने मलाई लागेको छ र त्यो निष्कर्ष यहाँ सबै दलको नेताहरू हुनुहुन्छ त्यो त्यसले पनि यसलाई धेरै प्रभावशाली बनाउँछ र एउटा कुनै निष्कर्ष निचोड चाहिँ नि निस्किन्छ भन्ने मलाई लागेको छ। संघीयताभित्र स्थानीय सरकारको कुरा हामीले उठाएका छौँ। हामीले संघीयतामा किन जानु पर्यो भन्दा केन्द्रीकृत शासन व्यवस्थाबाट जनताको पहुँच पुग्न सकेन, जनतालाई आर्थिक र सामाजिक रूपान्तरणको लागि र अधिकारका लागि हामी संघीयतामा जानु परेको हो। त्यसैले एउटा कुरो के हो भन्दाखेरि राज्यका तीन तहहरू हुनुपर्छ भनेर स्वीकार गरेको अवस्थामा राज्य पुनर्संरचना आयोगले स्थानीय निकायलाई तहमा राज्यको तहमा नराख्नु योभन्दा ठुलो दुःखलाग्दो कुरा केही हुन सक्दैन। स्थानीय निकायका पूर्व जनप्रतिनिधिहरूको संस्था विकेन्द्रीकरण सहयोग समाजले धनगढीमा पनि संघीयतामा स्थानीय सरकार विषय क्षेत्रीय स्तरको कार्यशाला गोष्ठी आयोजना गर्यो। सो गोष्ठीको समुद्घाटन नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले गर्नुभएको थियो। गोष्ठीलाई सम्बोधन गर्दै एकीकृत नेकपा माओवादीका नेता लेखराज भट्ट संविधान सभाले किन संविधान दिन सकेन, त्यसमा पार्टीको कति दोष छ र त्यसका नेताहरूको कति दोष छ, यहाँ हामीले समस्याको पहिचान गर्न सकेनौँ भने मलाई लाग्छ फेरि देश एउटा अर्को द्वन्द्वतिर जान्छ। स्थानीय सरकारलाई समेत पर्याप्त अधिकार दिइकन एउटा सुन्दर भविष्य कोरिनेछ भन्ने लाग्यो। कार्यक्रममा विभिन्न विज्ञहरूबाट कार्यपत्र पनि प्रस्तुत गरिएको थियो।